अर्को आयो अनुस्वर। अनुस्वर अनुस्वर भएको सबै वर्ण गुरु बनाउनुपर्छ। जस्तै पंकजमा गुरु प गुरु हुन्छ, संसारको दन्तेस गुरु हुन्छ। अनुस्वर सहित गंगा घण्टा सब प्राय अहिले अनुस्वरमै चलाउँछ। अब यो अनुस्वरले चाहिँ के को काम गर्छ भन्दाखेरि हाम्रो जुन चाहिँ व्यञ्जन वर्ण छ, व्यञ्जन वर्णको जुन चाहिँ पञ्चम वर्ण छ, अङ य मर्देन दन्तेन म ङ ण नम भन्छ नि। खासमा छिटो भन्नु चाहिँ सकिन्छ कि बिस्तारी भन्दा चाहिँ अल्म लिन्छ। ङ ण नम भन्छ। यो अङ त्यहाँदेखि य मर्देन दन्तेन म, यो त पञ्चम वर्ण हो नि त। अब यसको रिप्लेसमा चाहिँ यसको संयुक्त अक्षर छ भने चाहिँ हामी प्राय अनुस्वर चलाउँछौँ। जस्तै अब गंगा लेख्दा त ग अनुस्वर ग अङ ग संयुक्त आकार लेख्दा पनि हुन्थ्यो, शुद्ध त्यो हो। हामी ग अनुस्वर ग आकार पनि लेखिहाल्छौँ। अञ्चल लेख्दाखेरि अ य च संयुक्त ल पनि लेखिन्थ्यो, तर हामी अ अनुस्वर च ल पनि लेख्छौँ। त्यस्तै प्रकारले अन्डा लेख्दा अ मर्देन ड संयुक्त आकार पनि लेख्छौँ, अ अनुस्वर ड आकार पनि लेखिन्छ। संसारमा दन्तेस अनुस्वर दन्तेस आकार र पनि लेखिन्छ। अब जस्तै समृद्धि, हामी समृद्धि अनुस्वर पनि लगाउन सक्छौँ। यो जम्मै यो पञ्चम वर्णको काम चाहिँ अनुस्वरले गर्छ नि त, यो अनुस्वरले गर्छ। त्यसले गर्दा अनुस्वर भएको जम्मै वर्ण चाहिँ गुरु हुन्छ। जस्तै संसार दन्तेस दन्तेस आकार दन्तेस अनुस्वर दन्तेस आकार र संसार। अब यो दन्तेस चाहिँ अनुस्वरसँग अनुस्वर सहितको अक्षर भएको कारणले गर्दा, वर्ण भएको कारणले गर्दा यो गुरु हो। दन्तेस आकार गुरु र लघु। त्यस्तै प्रकारले पंकज, पंकज प त अब साधारण हिसाबले हेऱ्यो भने त यो त एक मात्राको अक्षर हो, तर यो अनुस्वरसँग भएको कारणले गर्दा यो प अनुसार गुरु यस्तो बनाउँछ। अनुस्वर भएको जति पनि अक्षरहरू छ, वर्णहरू छ, त्यो जम्मै गुरु बनाउनुपर्छ। अब लास्टमा आउँछ चन्द्रबिन्दु। चन्द्रबिन्दु सजिलो छ। चन्द्रबिन्दु चाहिँ प्राय वर्ण अनुसार कोही लघु कोही गुरु बनाउन सकिन्छ। प्राय चन्द्रबिन्दु भएको अक्षर प्राय नै गुरु हुन्छ। जस्तै बाँस, घाँस, साँप, आँप जम्मै नै चन्द्रबिन्दु भएको चाहिँ प्राय गुरु नै हुन्छ। तर कोही चाहिँ लघु पनि हुन्छ। बगैँचा ग ऐकर त्यो पनि गुरु नै छ, बगैँचा। र कोही चाहिँ अब चन्द्रबिन्दु भएको कोही अक्षर वर्ण लघु छ भने त्यसलाई आवश्यकता अनुसार लघु पनि लाउन सकिन्छ। र प्राय चन्द्रबिन्दु भएको अक्षर चाहिँ प्राय गुरु नै हुन्छ। अब यति जानेपछि चाहिँ कहाँ लघु लगाउनु कहाँ गुरु लगाउनु जानेपछि चाहिँ नानीहरूले चाहिँ अब वार्णिक छन्दमा अब छन्द मिलाउन सक्नु पर्यो। वार्णिक छन्दमा त्यो छन्द मिलाउनु त्यसको थुप्रै नियमहरू छ। कोही लघु लाग्ने ठाउँमा गुरु आइदिन्छ, कोही गुरु लाग्ने ठाउँमा लघु आइदिन्छ, कोही अन्तमा गुरु हुनुपर्ने ठाउँमा अन्तमा लघु आइदिन्छ। त्यसको नियमहरू छ। नियमहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो भङ्ग भन्छ, छन्द भङ्ग भन्छ, यति भङ्ग भन्छ, के भन्छ। छन्द मिलाउँदै जान्दा चाहिँ संस्कृतमै छ अपि मांसम मसम कुर्यात छन्द भङ्ग नकर्यात भन्छ। मांसमलाई मसम लेखेर पनि छन्द मिलाउनु भन्छ। स्पेलिङ भुल लेखेर भए पनि छन्द चाहिँ मिलाउनु, छन्द भङ्ग नगर्नु भनेर भनेको यो चाहिँ। अपि मांसम मसम कुर्यात छन्द भङ्ग नकर्यात भन्छ। मांसमलाई मसम लेखेर पनि छन्द मिलाउनु, छन्द चाहिँ भङ्ग नगर्नु भन्छ। यसको थुप्रो सूत्रहरू छ। यो भयो एउटा। स्पेलिङ भुल लेखेर पनि छन्द मिलाउनु भन्छ। अहिले जुन चाहिँ म शार्दूल विक्रीडितमा एउटा उदाहरण दिन्छु, एउटालाई एउटा लेखेको छ, त्यसको पनि कुराहरू आउँछ। त्यो भयो। अर्को आउँछ फेरि अब छन्द भङ्ग नगर्नु त भन्दैछ, स्पेलिङ भुल लेखेर पनि छन्द भङ्ग नगर्नु भन्दैछ। त अर्को अलिकति रिल्याक्स पनि दिएको छ फेरि। कस्तो भन्दाखेरि पदको अन्तको
पदको अन्तको वर्ण जुन चाहिँ छ त्यो विकल्प हुनसक्छ भनेको छ। विकल्प भनेको अल्टरनेटिभ। लघु हुने ठाउँमा गुरु, गुरु हुने ठाउँमा लघु पनि हुनसक्छ भन्छ। संस्कृतमा त्यसको सूत्रै छ एउटा पदास्तन्थम वाक्य विकल्पेनम भनेको छ। पदको अन्तको वाक्य भन्दा पनि वर्ण हो, वर्ण चाहिँ विकल्प हुनसक्छ। लघु हुने ठाउँमा गुरु, गुरु हुने ठाउँमा लघु। अब मिलाउँदै लग्यो, लास्टमा अन्तमा अब लघु आउनु पर्ने थियो, गुरु आइदियो। ला मेरो त मिलेन नि हौ भनेर अब त्यसलाई स्पेलिङहरू तलमाथि नगरिरहँदा पनि हुन्छ, किनभने सूत्रले बताएको छ पदको अन्तको वाक्य लघु हुने ठाउँमा गुरु आउँदा पनि केही छैन, गुरु हुने ठाउँमा लघु आउँदा पनि केही छैन। यिनीहरू चाहिँ सूत्र अलिकति रिल्याक्स देख्छ छन्द मिलाउनको लागि। र यति हो छन्दको चाहिँ खासमा कुराहरू चाहिँ। अब यो छन्दको उत्पत्तिको पनि कुराहरू छ यसमा। छन्दको उत्पत्ति त अब वैदिक कालदेखि त्योभन्दा पनि अगाडिको कालमा आउँछ। वाल्मीकिको कुराहरू आउँछ, त्यो मानिसत प्रतिष्ठान तमगमा भन्नेहरू कुरा आउँछ। र अब यो जुन चाहिँ हामी छन्द चलाउँछौँ, यो छन्द शास्त्रको प्रणेता चाहिँ को हो, प्रवर्तक चाहिँ को हो भन्दाखेरि एउटा पिङ्गल भन्ने ऋषिमुनि हो, महर्षि पिङ्गल। ऊ चाहिँ छन्द शास्त्रको चाहिँ प्रवर्तक हो। त्यति जान्दा भइहाल्छ नानीहरूले। त्यो वाल्मीकिको कथाहरू नसुन्न पनि हुन्छ। छन्दशास्त्रको प्रवर्तक अथवा छन्दशास्त्रको प्रणेता सुरु गर्ने चाहिँ महर्षि पिङ्गल हो। त्यसै कारण छन्दशास्त्रलाई पिङ्गल शास्त्र पनि भनिन्छ। र पिङ्गल मात्रै नभने उनलाई पिङ्गल आचार्य पनि भनेर भनिन्छ। यो छन्दशास्त्रको प्रवर्तक। अब नानीहरूलाई अब छन्द कसरी सुरु भयो भन्ने कुरामा वाल्मीकिको कथाहरू पनि आउँछ। त्यो कथा भनिरह्यो भने अब क्लास लामो हुन्छ। अब अहिले त हामीले खालि सिलेबसलाई मात्रै कभर गर्नु छ। अब हामीले छन्दको अर्थ पनि बुझ्यौँ, छन्दको परिभाषा पनि बुझ्यौँ, छन्दको प्रकार पनि बुझ्यौँ, छन्द निरूपण गर्दाखेरि कहाँ लघु लगाउनु पर्ने, कहाँ गुरु लगाउनु पर्ने त्यो पनि बुझ्यौँ। अब हाम्रो सिलेबस अनुसार चाहिँ हामीले 3वटा वार्णिक छन्द गर्नुपर्छ। 3वटा वार्णिक छन्द गर्नुपर्छ। म एउटा लामो चाहिँ म लेखिदिन्छु, अन्त लामो लेखिदिन्छु, अर्को 2टा चाहिँ मुखले भनिदिन्छु। नानीहरूले व्याकरण किताब हेरेर यसो मिलाउने कोसिस गर्यो भने राम्रो हुन्छ। हामीले वार्णिक छन्दमा चाहिँ अब यो आयो वार्णिक छन्द। वार्णिक छन्दमा किताबमा छुट्याइएको छैन यो वार्णिक छन्द, यो मात्रिक छन्द भनेर। त्यसमा 1मा गर्नुपर्छ हामीले शार्दूल विक्रीडित शार्दूल विक्रीडित। यो अलिक लामो पनि छ छन्द। अब छन्दबाट चाहिँ कस्तो क्वेसन्स आएको हुन्छ 5 नम्बरमा भन्दाखेरि शार्दूल विक्रीडित छन्दको सोधारण परिचय देऊ, उदाहरणसहित परिचय देऊ भन्दा, अथवा शार्दूल विक्रीडित छन्दको लक्षण लेखेर त्यसको उदाहरण पनि प्रस्तुत गर भनेर दिएको हुन्छ। लेख्नु पर्यो हामीले। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब फर्मुला पनि छ, प्रायः छन्दको याद गर्ने फर्मुला छ। त्यो फर्मुला चाहिँ कस्तो हुन्छ भने अब क्लास 10 को विद्यार्थीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। फर्मुला चाहिँ कस्तो छ यो शार्दूल विक्रीडितको भन्दा मस जस तत् गुरु अन्तमा बुझ्नु शार्दूल विक्रीडित। त्यसमा वर्ण लगायो भने शार्दूल विक्रीडितमा कुन कुन गण रहेछ त्यो जम्मै आइहाल्छ। अब शार्दूल विक्रीडित छन्दको लक्षण चाहिँ यो हो, क्रमैसँग मगन सगन जगन सगन 2 तगन, यसलाई तगन तगन पनि लेख्न सकिन्छ, र अन्तमा गुरु भए शार्दूल विक्रीडित छन्द हुन्छ भनेर यो चाहिँ यसको लक्षण मात्रै भयो। अब सोधारण भन्दैछ, उदाहरणसहित भनेछ। उदाहरणसहित अब यसको उदाहरण पनि लेख्नु पर्यो र त्यसमा छन्द पनि मिलाउनु पर्छ। अब त्यसको अब यो जुन चाहिँ शार्दूल विक्रीडित छन्द छ भानुभक्तको सुरुको रामायणको सुरुमा एक दिन नारद सत्यलोक पुगी गया भन्ने थियो। पहिला चाहिँ हामीले नानीहरूलाई त्यो दिन्थ्यौँ। र अहिलेको नयाँ सिलेबसमा चाहिँ कविताको फर्स्टमै छ देश महिमा भन्ने कविता पुष्पलाल उपाध्यायको, त्यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। यस्तो प्रकारले लेखिएको छ, त्यसमा न त यति भङ्ग भएको छ,
न कुनै केही तलमाथि भएको छ, सबै ठिक्कै मिलाएर लेखिएको कविता छ। त्यसले गर्दा चाहिँ म देश महिमाको फर्स्ट लाइन लेखिदिन्छु। त्यो भने चाहिँ 2 in 1 हुन्छ। देश महिमाको कोही बेला त्यही लाइन प्रसङ्गवश व्याख्या गर भन्नेहरू पनि आएको हुन्छ, नानीहरूले त्यही सिधै सार्दा पनि हुन्छ, अथवा आफूलाई यसको त्यो देश महिमाको कविता याद छ, एक लाइनले याद छ, लेख्दा भइहाल्छ। र छन्द निरूपण गर्दा, छन्द मिलाउँदा चाहिँ प्राय एक लाइनलाई एउटै लाइनमा सानो लेखेर भए पनि एउटै लाइनमा लेखेको राम्रो। यो क्लास 10 को कविताको देश महिमा नामक कविताको फर्स्ट लाइन हो। अब यो जुन चाहिँ शार्दूल विगडित छन्दको मैले यहाँ उदाहरण लेखेको छु, व्याकरणको किताबतिर 4-4 लाइनको दिएको हुन्छ, त्यो 4 लाइन नलेख्दा पनि हुन्छ, एक लाइन लेखे मोर देन सफिसियन्ट। अब यो चाहिँ कसरी शार्दूल विगडित छन्द भयो त भन्दाखेरि, अब यसमा हामीले वर्ण लाउँदै जानुपर्छ। जस्तै अब हामीले सिकेको छौँ कहाँ लघु लगाउनु पर्ने, कहाँ गुरु लगाउनु पर्ने। ह आकर गुरु हो, 2 मात्राको। म र सुन्छु ओकर गुरु, द एकर पनि एकर भएकोले गर्दा गुरु, तालबेस 1 मात्राको अक्षर लघु। व छटाइकर भएकोले गर्दा लघु, तालबेस आकर गुरु, ल लघु, भ आकर गुरु, र लघु, त लघु, य लघु, ह आकर चन्द्रबिन्दु गुरु, य औकर। अब यहाँ एउटा लेख्नुपर्ने खासमा, ए छटौटा आकर लेख्दाखेरि एउटा लेख्दाखेरि छन्द भङ्ग हुन्थ्यो, त्यसले गर्दा एउटै लेखेको हो। यो हामी ए छटौटा ऐकर एउटै लेख्नु पनि सकिन्थ्यो नि त, छन्द मिलाउनुको लागि चाहिँ यो लेखेको। य औकर गुरु, ट ऐकर गुरु, ब लघु, ग ऐकर चन्द्रबिन्दु गुरु, च आकर गुरु, भ लघु, र बडाइकर लघु। हामीले निरूपण गऱ्यौँ, वर्ण लगायौँ। अब गण कसरी छुट्यायो भने एउटा गणको लागि 3 वटा वर्ण चाहिन्छ। अब यो 3 वटालाई अगाडिबाट जोड्दै लैजाउँ। अन्तमा एउटा उब्रियो, त्यो भिन्दै हुन्छ। अरे तीनैवटा गुरु भयो भने मगन, अघि मगन भनेको छ, गुरु गुरु लगन, गुरु गुरु लघु लघु गुरु सगन, मगन सगन भनेको छ। लघु गुरु लघु जगन, लघु लघु गुरु सगन, गुरु गुरु लघु तगन, गुरु गुरु लघु तगन, अन्तमा एउटा रह्यो त्यो गुरु। अब यसो गर्दै लानुपर्छ। तीनैवटा गुरु भयो भने मगन, लघु लघु गुरु सगन, छोटोमा लेख्दै जान्छु म। लघु गुरु लघु जगन, लघु लघु गुरु सगन, गुरु गुरु लघु तगन, गुरु गुरु लघु तगन, अन्तमा एउटा मात्रै उब्रियो। गुरु उब्रियो भने गुरु लेख्नु पऱ्यो, लघु उब्रियो भने लघु लेख्नु पऱ्यो। कोही बेला 2टा गुरु पनि हुन्छ, कोही बेला लघु र गुरु पनि हुन्छ। अब अघिको जुन चाहिँ हामीले परिभाषा लेखेको छौँ, क्रमैसँग मगन सगन जगन सगन 2 तगन र अन्तमा गुरु भए शार्दूल विगडित छन्द हुन्छ भनेको थियो। त्यही आयो नि त, मगन सगन जगन सगन 2 तगन र अन्तमा गुरु। र यो चाहिँ शार्दूल विगडितको शार्दूल विगडित छन्दको उदाहरण। र त्यो उदाहरणमा चाहिँ हामीले छन्द निरूपण पनि गऱ्यौँ। अब यस्तो हामीले 3टा गर्नुपर्छ। 3टा। अब अर्को कुरा आउँछ है, मैले अघि परिभाषा लेख्दाखेरि यति गति र लय मिलेको भनेको थिएँ। त्यो यति र गति त सरले बुझाउनु भएन, गति त बुझाए प्राय। यति भनेको चाहिँ विश्राम। अब यो एक लाइन त डल्लै पटपट पढ्नु सकिँदैन, बिबिचमा अड्किनुपर्छ सास लिनुको लागि, र त्यसलाई चाहिँ यति भनिन्छ, विराम पनि भनिन्छ, विश्राम पनि भनिन्छ। र यो शार्दूल विगडित छन्दमा चाहिँ 7 र 12 मा चाहिँ विश्राम हुन्छ।
7 र 12 विश्राम हुन्छ। 1 2 3 4 5 6 7 यहाँ आयो नि त, 7 आइहाल्यो। 8 9 10 11 12 यहाँ पनि यो विश्रामको लगाएकै कमा होइन है। विश्राम चाहिँ त्यो भनेको, यति भनेको चाहिँ पढ्दाखेरि जस्तै हाम्रो देश विशाल, एकछिन रोकिन सकिन्छ। भारत यहाँ, यसरी पनि रोकिन सकिन्छ। एउटै बगैँचाभरि, अन्तमा त विश्राम हुन्छै हुन्छ। अब कोही बेला के हुन्छ भने जस्तै यही शार्दूल विक्रीडित छन्दमा यति चाहिँ 8 र 11 भनेको भए चाहिँ मिल्थेन। 1 2 3 4 5 6 7 8 त भ आकारमा पर्यो। अब भारत रोकिएन नि त होइन, र त्यसलाई चाहिँ यति भङ्ग भनेर भनिन्छ। र यो शार्दूल विक्रीडितको चाहिँ यति अथवा विश्राम चाहिँ 7 र 12 मा हो, जो चाहिँ यो कवितामा ठ्याक्कै मिलेको छ। अब योसँग अर्को वार्णिक छन्द चाहिँ कुन चाहिँ छ भन्दा एउटा टोटक छ, हामी तोटक पनि भन्छौँ। अर्को छ शिखरिणी। तोटक सबभन्दा सजिलो छ, त्यो मुखले भनिदिन्छु। तोटकमा 4 वटा सगन हुन्छ। 4 वटा सगन भएमा तोटक छन्द हुन्छ। उदाहरण पनि सजिलो छ, धरणीधरको लाउनु पनि भयो, भानुभक्तको लाउनु पनि भयो। धरणीधरको हो भने अति सुन्दर मानव जीवन यो अझ सुन्दर गर्नु कसो गरियो भन्ने त्यो धरणीधरको साहित्य सुधाबाट। भानुभक्तको जुन चाहिँ त्यो चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा, त्यसमा सगन भनेपछि लघु लघु गुरु, च प ल आकार, च लघु प लघु ल आकार गुरु, अबला अ लघु ब लघु ल आकार गुरु। एक सुरमा, एकमा चाहिँ कमा हलन्त लागेको छ। र तोटक छन्द सजिलो छ, नानीहरूले किताबमा हेऱ्यो भने सजिलो भइहाल्छ। बुझ तोटक छन्द सचार भए, त्यसको फर्मुला चाहिँ त्यो, बुझ तोटक छन्द सचार भए, अथवा 4 वटा सगन भएमा टोटक छन्द हुन्छ। उदाहरण चपला अबलाहरू दिन्न पनि भयो, अब अति सुन्दर मानव जीवन यो भन्दा पनि भइहाल्छ टोटक। अर्को छ शिखरिणी। अब शिखरिणी छन्द चाहिँ मिठो छ। शिखरिणी छन्द यसमा चाहिँ क्रमैसँग यमनस भलगु भन्छ। म चाहिँ यो छोटो भने चाहिँ अल्मलिन्छु। त्यही अघिकै प्रकारले लेख्नु पऱ्यो नानीहरूले, क्रमैसँग यगन मगन यम नगन यमनस सगन भगन लघु गुरु। मैले छोटोमा लेखिदिएको, अब ब्ल्याकबोर्डमा धेरै लेख्नु पनि गाह्रो हुन्छ। यमनस भलगु भन्छ। क्रमैसँग यगन मगन नगन सगन भगन, अन्तमा 1 लघु र 1 गुरु भएमा शिखरिणी छन्द हुन्छ। यसको भानुभक्तको रामायण एउटा दिनमा पनि हुन्छ। गयो खाने बेला मकन त मिल्यो राज्य बनाएको, त्यो दिनमा पनि भयो। त्योभन्दा मिठो चाहिँ लेखनाथ पौडेलको तरुण तप्सीबाट छ। उदाहरण चाहिँ कस्तो छ भने म खाऊँ मैलाऊँ सुख सयाला मौज मौज म गरौँ भनेको छ। यसमा प्रायः 1 2 3 4 5 17 अक्षरको हुन्छ। शार्दूल विक्रीडित 19 अक्षरको हो, शिखरिणी 17 अक्षरको, तोटक खालि 12 अक्षरको। यसमा अब य र त म लघु ख आकार गुरु, बडौ चन्द्रबिन्दु गुरु, म ऐकर अनुस्वर गुरु, ल आकार गुरु, बडौ चन्द्रबिन्दु गुरु, दन्तेश षडौकार लघु, ख लघु, दन्तेश लघु, य लघु, ल लघु, वो आकार गुरु, म औकर। यसमा म औ कतिवटा किताबमा म औकर पनि छ, वा मौज म गरौँ भनेको छ। गुरु लघु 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 गुरु। अब 3-3 वटा बनाउँदै लैजाउँ। लघु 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 2 गुरु यगन, 3 वटा गुरु
मगन, तीनैवटा लघु नगन, लघु लघु गुरु सगन, यमनस, आदिमा गुरु भगन, एउटा लघु, लघुको लघु, गुरुको गुरु। यो शिखरिणी छन्द चाहिँ एकदमै मिठो लय भन्दामा एकदमै मिठो लाग्ने छन्द चाहिँ शिखरिणी हो। म खाऊँ मै लाऊँ सुख सयल वा मौज म गरौँ, यसमा मैले लगाइदिइहालेको छु। र यो शिखरिणी छन्दको चाहिँ जुन चाहिँ यति वा विश्राम छ त्यो 6 र 11 मा छ। 1 2 3 4 5 6 यहाँ विश्राम भयो, 7 8 9 10 11। यसमा पनि यति भङ्ग भएको छैन। र हामीले गर्नुपर्ने वार्णिक छन्दबाट शार्दूल विक्रीडित, शिखरिणी, तोटक हो। शिखरिणी र शार्दूल विक्रीडितको उदाहरणसँगै भनियो। र तोटक छन्दको चाहिँ मैले हल्कासँग भन्ने, नानीहरूले किताब हेरेर बुझिहाल्छ किनभने त्यो सबैभन्दा सजिलो छन्द हो। यो मात्रिक छन्दमा चाहिँ यसमा चाहिँ मात्रा लगाइन्छ, वर्ण लगाइँदैन, लघु गुरु लगाइँदैन। गुरुलाई 2 मात्रा लेखिन्छ, लघुलाई 1 मात्रा लेखिन्छ। त्यसरी मात्रा लेख्दै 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 गएर लास्टमा गएर प्रत्येक लाइनको काउन्ट गर्दै लेख्नुपर्छ। जस्तै चौपाईमा 4वटा लाइन 16-16 मात्राको हुन्छ, तर आर्य छन्दमा भिन्दै भिन्दै मात्राको हुन्छ। जस्तै 1 लाइन र पहिलो लाइन र तेस्रो लाइन 12-12 मात्राको, दोस्रो लाइन 18 मात्राको र अन्तिम चौथो लाइन चाहिँ 15 मात्राको हुन्छ। त्यो चाहिँ मात्रिक छन्द, आर्य भन्ने मात्रिक छन्दको। हामीले गर्नु पर्दैन। अब हामी सिधै जाउँ जातीय छन्द। जातीय छन्द, जातीय छन्दबाट हामीले 3 प्रकारको छन्द गर्नुपर्छ। त्यसमा आउँछ एउटा सेलो, झ्याउरे र सवाई आउँछ। सजिलो सजिलो त्यो 3वटाको एउटै फर्मुला हुन्छ, परिभाषा एउटै हुन्छ। कस्तो भन्दाखेरि यो त हाम्रो जातीय छन्द हो नि त, यसमा लघु वर्ण पनि लगाइँदैन, मात्रा पनि लगाइँदैन। यति हो, पढ्दा वा लेख्दा राग लयको भरमा लेखपढ गर्नुपर्छ। पढ्दाखेरि अलिकति ट्युनिङ मिल्नु पर्यो, स्केलहरू चाहिँ मिल्नुपर्छ, त्यति मात्रै हो जातीय छन्द। जातीय छन्दमा हामीले फर्स्टमा गर्नुपर्छ झ्याउरे। अब नेपालीको एकदमै प्रसिद्ध छन्द झ्याउरे, झ्याउरे छन्द। अब यसको परिभाषा चाहिँ कसरी लेख्ने भन्दाखेरि म मुखैले भनिदिन्छु, किन 3वटाको एउटै किसिमको छ। झ्याउरे नेपालीको जातीय छन्द हो। यो राग र लयको भरमा लेखपढ गर्नुपर्छ, त्यति मात्रै हो झ्याउरे छन्दको परिभाषा। झ्याउरे नेपालीको जातीय छन्द हो। यो राग र लयको भरमा लेखपढ गर्नुपर्छ। झ्याउरे नेपाली बाहेक अरू कुनै पनि भाषामा झ्याउरे छन्द पाइँदैन। त्यति। उदाहरण दिनु पर्यो भने मुनामदनको कुनै पनि लाइन दिँदा भइहाल्छ। मुनामदनको कुनै पनि लाइन दिँदा भइहाल्छ। मैले अस्तिको क्लासमा, जुन चाहिँ क्लास डिएसटिभीले नै प्रसारित गरेको थियो, त्यसमा एउटा अतिशयोक्ति अलङ्कारको परिभाषा मुनामदनबाट दिएको थिएँ। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, स्वर्गको अटाली हाँस्दछिन् एउटी एउटी छिन् उदास भन्ने त्यो उदाहरण देख्थेँ। त्यही उदाहरण झ्याउरे छन्दमा लेख्दा भइगयो। यो चाहिँ अब अहिलेको भाषामा भन्छ बाई 1 गेट 1 फ्री भनेको जस्तो हुन्छ नानीहरूलाई चाहिँ। एउटा उदाहरणले दुईटालाई कभर गरिहाल्छ। झ्याउरे छन्दलाई पनि कभर गरिहाल्छ, उतापट्टि अतिशयोक्ति अलङ्कारलाई पनि कभर गर्छ। 2 नम्बरमा गर्नुपर्छ हामीले सवाई। सवाई छन्द, यो सवाई पनि नेपालीको परिभाषा त्यही हुन्छ। सवाई नेपालीको जातीय छन्द हो। यो राग र लयको भरमा लेखपढ गर्नुपर्छ। अब सवाईमा यसको उदाहरण हुन्छ सुन सुन भला पञ्च आजको सभा यो, जाति भाषा उन्नतिलाई भेला हो भयाको, राजादेखि लिइकन कुल्लीसम्मलाई जाति भाषा प्यारो हुन्छ निश्चय सम्झ भाइ। यो पनि सवाईको उदाहरण हो। अर्को केटाकेटीले सानोमा पढेको हुन्छ चरीको सवाई भन्ने। सुन सुन भला पञ्च म केही भन्छु, चरीको बिहेको सवाई कहन्छु, त्यो पनि सवाई छन्दको नै उदाहरण हो। र सवाई झ्याउरेको एउटै परिभाषा हुन्छ, उदाहरण मात्रै भिन्दै भिन्दै हुन्छ। अन्तमा आउँछ एउटा सेलो। सेलोको चाहिँ अलिकति थप्नुपर्छ।
सेलो छन्द। अब यसमा चाहिँ सेलोमा चाहिँ अलिकति कसरी थप्नुपर्छ भन्दाखेरि सेलो नेपालीको जातीय छन्द हो। यो राग र लयको भरमा लेखपढ गर्नुपर्छ र यो सेलो छन्द विशेष गरी तामाङ सम्प्रदायमा तामाङ जातिमा अधिक प्रचलित छ भनेर लेख्नु पर्यो। त्यो चाहिँ सेलो छन्दको उदाहरण हो, सेलो छन्दको परिभाषा हो। त्यो नलेख्दा पनि हुन्छ, तामाङ जातिमा प्रचलित छ भनेर नलेख्दा पनि हुन्छ, लेख्यो भने चाहिँ अझै राम्रो हुन्छ। उदाहरण छ अब कस्तो भन्दा डम्फु गीत। तामाङ सेलो त प्रायः प्रायः नानीहरूलाई थाहा नै हुन्छ। रानी पोखरी छेउछाउमा हरियो निलो फुल फुल्यो, गरिबको जीवन परदेशमा दारी जुङ्गा केस फुल्यो। यो तामाङ सेलोको अथवा सेलो छन्दको उदाहरण हो। हामीले गर्नुपर्ने झ्याउरे छन्द, सवाई छन्द, सेलो छन्द, यो तीनटा चाहिँ नेपालीको आफ्नै छन्द हो, जातीय छन्द हो। नेपालीको आफ्नै जातीय छन्द हो। यो अन्य जातिमा पाइँदैन। अब यो जातीय छन्दमा अरू पनि छ, कविता, श्लोक भन्नेहरू पनि छ, जो चाहिँ हाम्रो सिलेबसमा छैन, तर नानीहरूले बुझिराखेको चाहिँ राम्रो हो। कविता भन्ने हुन्छ, श्लोक भन्ने हुन्छ, अर्को भन्ने हुन्छ। अब कविताहरू चाहिँ कस्तो भन्छ, अलिकति हाँसउठ्दो खालको। कविता नेपालीको जातीय छन्द हो। यो अलिकति हास्य प्रकारको हुन्छ, त्यस्तो प्रकारले लेख्दा भइहाल्छ कवितामा चाहिँ। जस्तै उदाहरणमा अब हल्का खालको उदाहरण, बाख्राको खोरमुनि लडी बडी फर्सी, तेरी बुढी देख्दा मेरो बुढी तर्सी, हौ त्यस्तो खालको। अर्को हुन्छ। अर्को चाहिँ कस्तो भने त्यो चलन त अझै पनि छ। जस्तै अब जन्ती जान्दाखेरि सिलो खानान गर्ने, त्यसलाई सिलोक अर्को पनि भनिन्छ। यता तामाङ सम्प्रदायमा हेर्ने हो भने डम्फुरीहरू आपस्तमा डम्फु गीतकै माध्यमबाट भनाभरी गर्छ। तिनीहरूमा हाम्रो जातीय छन्द अन्तर्गत नै आउँछ, जातीय छन्द अन्तर्गत नै आउँछ। जस्तै अर्कोतिर एकजनाले भन्यो, अलिकति कस्तो भने नबुझ्ने प्रकारले भनेको हुन्छ। कस्तो भन्दाखेरि आज मैले अचम्मको सपना देखेँ, नाङ्लोभरि करेला, 12 भैँसी 13 राँगाको कति हुन्छन् परेला। अर्को थापेको नि त, 12वटा भैँसी र 13वटा राँगाको त परेला त अनगन्ती हुन्छ। त्यसको तत्कालै जवाब दिनु पर्यो। तत्कालै जवाब दिँदा चाहिँ आज मैले अचम्मको सपना देखेँ, नाङ्लोभरि करेला, 12 भैँसी 13 राँगाको अनगन्ती हुन्छन् परेला। हौ त्यस्तो यिनीहरू पनि हाम्रो जातीय छन्द अन्तर्गत नै आउँछ। र प्रायः हतार गरेर भए पनि छन्द सकियो। वार्णिक छन्द पनि सकियो, मात्रिक छन्द पनि सकियो। मात्रिक छन्दको अलिकति परिचय मात्रै दिए, जातीय छन्द पनि सकियो। अब सेकेन्ड क्लासमा चाहिँ अब योभन्दा अर्को क्लासमा चाहिँ नानीहरूलाई म प्रायः भयो भने वाच्य अझै रहेको छ, ग्रामर पोर्सनबाट वाच्य छ, समास छ, वाक्य छ, कारक छ, त्यहाँबाट म गरिदिन्छु। र त्यतिन्जेलको निम्ति चाहिँ नानीहरूले यो व्याकरण खोलेर हेर्ने। अर्को कुरो के छ भने हाम्रो 90 मार्क्सको हो रिटन, 10 मार्क्सको ओरल अथवा प्रोजेक्ट भनेको छ सिलेबसमा। अन्त ओरल लिनुभन्दा यो लकडाउनको पिरियडमा त्यसै मोबाइल खेलाउँदै बस्नुभन्दा चाहिँ नानीहरूले त्यो 10 मार्क्सको प्रोजेक्ट पनि बनाएको राम्रो। र त्यो 10 मार्क्सको प्रोजेक्ट चाहिँ टपिक्स चाहिँ कुन चाहिँ त भन्दाखेरि अहिलेको जुन चाहिँ त्यो बोर्डले दिएको किताब छ नेपाली सञ्चयन भन्ने, त्यसमा छैन। जुन 2016मा फर्स्ट निक्लेको थियो एउटा किताब बोर्डले दिएको नेपाली सञ्चयन नै, तर त्यसमा कम्ती सिलेबस भएको कारणले गर्दा अर्को वर्ष त्यो किताब चेन्ज गरियो। र त्यो किताबमा चाहिँ त्यसमा प्रोजेक्टको टपिक्स दिएको छ। त्यो टपिक्स 6-7वटा छ, मेरो ख्यालमा 6-7वटा हुनुपर्छ। त्यो टपिक्समध्ये कुनै पनि एउटा टपिक्स लिएर नानीहरूले चाहिँ यो लकडाउनको समयमा प्रोजेक्ट तयार गर्दै गरेको राम्रो हुन्छ। म त्यो टपिक्स भनिदिन्छु, लेख्नु चाहिँ म अलिकति गाह्रो, धेरै लेखिसकियो। टपिक्स भनिदिन्छु, बिस्तारीसँग भनिदिन्छु, नानीहरूले यसो त्यो पज गर्दै त्यसलाई उयो गर्न सकिन्छ। परियोजना अथवा मौखिक परीक्षा भनेको छ। मौखिक परीक्षा कहिले हुन्छ कि हुँदैन? परियोजना चाहिँ गर्दै गर्दा हुन्छ। कमा छ, कुनै एकजना भारतीय गोर्खा स्वतन्त्रता सङ्ग्रामीमाथि 500 शब्दभित्र लेख अथवा रचना तयार गर। 1 नम्बरमा चाहिँ कुनै एकजना भारतीय स्वतन्त्र सङ्ग्रामी
गोर्खा स्वतन्त्रता सङ्ग्रामीमाथि 500 शब्दभित्र लेख र रचना तयार गर। 2 नम्बरमा छ खमा साहित्य अकादमी प्रापक कुनै एक वरिष्ठ नेपाली साहित्यकारको जीवनी एवं साहित्यिक योगदानबारे चर्चा गर्दै रचना 500 शब्दभित्र लेख। गमा छ आफ्नो कुनै एक अविस्मरणीय यात्राबारे चर्चा गर्दै 500 शब्दभित्र लेख तयार गर। घमा छ आफूलाई मन परेको कवि अथवा साहित्यकारबारे चर्चा गर्दै एउटा रचना 500 शब्दभित्र तयार गर। वर्तमान समयमा इन्टरनेट एवं सामाजिक सञ्जालले युवावर्ग अनि समाजमा पारेको सकारात्मक र नकारात्मक प्रभावबारे चर्चा गर्दै एउटा लेख तयार गर। लास्टमा छ HIV एड्सको रोकथामबारे सचेतना जगाउँदै 500 शब्दभित्र लेख अथवा रचना लेख भनेको छ। यो चाहिँ प्रोजेक्टको टपिक्स हो। यो नयाँ किताबमा छैन, 2017 देखि आएको किताबमा छैन। अन्तमा नानीहरूलाई एउटा रिक्वेस्ट छ, घरमा बस्नु, सुरक्षित रहनु। अनि म मेरो पर्सनल व्हाट्सएप नम्बर दिन्छु र त्यसमा कुनै नबुझेको कुरा मैले पढाएको मात्रै होइन, मैले नपढाएको पनि कुनै अप्ठ्यारो छ भने व्हाट्सएप गरी पठाउँदा हुन्छ, तर कल चाहिँ होइन। व्हाट्सएप चाहिँ कुनै समय भ्याएको समयमा हेरेर त्यसको समाधान गरेर पठाउन सकिन्छ। 51163853 यो नम्बरमा व्हाट्सएप गर्नु सक्छ, तर नानीहरूले दया गरी कल चाहिँ नगरिदिनु होला। धन्यवाद।